आजको गीत लेसन सानो प्रकाश बाई द एटमिक ब्लुज एकदम राम्रो गीत छ यो चाहिँ है। यसको चाहिँ धेरै मलाई पनि डिमान्ड आइरहेको थियो सो यसको चाहिँ आज म गिटारको इन्ट्रोदेखि लिएर सबै भन्छु सोलोहरू के छ है गीतमा सानो सानो पिसहरू बिच चाहिँ के हुन्छ सबै भन्छु सो स्टार्टिङको एकचोटि म इन्ट्रो भन्छु एकदम राम्रो छ त्यो इन्ट्रो चाहिँ पावर रिफ हो त्यो चाहिँ भन्दाखेरि चाहिँ म डिस्टर्सन एफेक्टमै भन्छु है किनकि डिस्टर्सन बजाएन अलिक बुझ्नु पनि सक्छ अलिक क्लिन एफेक्टमा छ भने चाहिँ के हुन्छ भने यसले अलिकति बुझ्नु साह्रो पर्छ त्यो रिफहरू अलिकति साउन्ड मजाले आउँदैन क्लिन एफेक्टमा चाहिँ क्लिन त क्लिन तर म चाहिँ हल्का डिस्टर्सनमै भन्छु है सो स्टार्टिङ चाहिँ हामीले भन्दाखेरि चाहिँ यो चाहिँ सी शार्प स्केलको नोटबाट छ यसमा चाहिँ सो सिम्पल हामी बजाउने फोर्थ फिङ्गर हाम्रो चाहिँ स्टार्टिङको फोर्थ स्ट्रिङको फोर्थ फ्रेटमा हुन्छ है त्यसपछि त्यसैको माथि थर्ड फिङ्गर फिफ्थ स्ट्रिङको फोर्थ फ्रेटमा यसरी पोजिसन पालदेखि यो तल यसको माथि यसरी हुन्छ अब यसलाई कसरी बजाउने फोर एकचोटि बजाउने फाइभ दुईचोटि बजाउने गरेर चाहिँ यो फिङ्गरलाई चाहिँ यसमा पोजिसन चाहिँ फिङ्गरलाई चाहिँ फिफ्थ स्ट्रिङको फोर्थमा यहीँ राख्ने यो फिङ्गरलाई चाहिँ यही त्यही राख्ने यसले तल कसरी पहिला सुरु गर्ने फोर माथि फाइभ फोर फोर यसरी फोर स्ट्रिङ बजाउने माथि लिटर यसपछि हुन्छ यो फिङ्गर आउँछ फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा फेरि यो माथिको यही फिफ्थ स्ट्रिङको फोर दुईचोटि हुन्छ यो माथिको दुइटा काउन्ट चाहिँ रेगुलर गइरहेको छ यसरी तलको नोट मात्रै फोर्थ स्ट्रिङ नोट मात्रै चेन्ज हुन्छ है माथिको चाहिँ यो दुइटै बसिरहेको छ स्टार्टिङबाट अर्को फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट माथिको फिफ्थ स्ट्रिङको फोर्थ दुईचोटि त्यसपछि लास्टमा चाहिँ फर्स्ट स्ट्रिङ सरी फोर्थ स्ट्रिङको चाहिँ फर्स्ट फोर्थ यहीँ जान्छ सेकेन्ड फेरि फोर्थ स्ट्रिङको सेकेन्ड फेरि फिफ्थमा जान्छ यो चाहिँ यो प्याटर्न चाहिँ स्लोली फेरि एकचोटि भन्छु म स्लोली हेर्नु होला एउटा अर्को फेरि फोर्थ स्ट्रिङको फर्स्ट फर्स्ट र सेकेन्ड यसलाई चाहिँ पिकिङ यतै हुनुपर्छ है फिफ्थ स्ट्रिङ फोर्थ फ्रेटमा यो फिङ्गर चाहिँ फिक्स बस्छ यहाँ किनकि माथिको नोट चाहिँ यस्तो गइरहेको छ फिङ्गर मुभ हुने चाहिँ यो फोर्थ फिङ्गर र फर्स्ट फिङ्गर चाहिँ मुभ हुँदैछ यसरी स्लोली हेर्नु होला मजाले यो वानमा जान्छ टूमा आउँछ बसिरहेको छ सो यसलाई चाहिँ यसरी गरेर चाहिँ एकचोटि या दुईचोटि हुन्छ त्यसपछि चाहिँ फेरि के गर्ने अर्को प्याटर्न चाहिँ हाम्रो यो चाहिँ सी शार्प कर्डमा हुन्छ यसरी अहिले कर्डको चाहिँ अलिक छिन भन्छु तर यो फर्स्टको नोट चाहिँ म गिटारको भनिहाल्छु है त्यसपछि सेम नै छ यो पनि प्याटर्न चाहिँ हेऱ्यो भने चाहिँ
फोर्थ फिङ्गर फोर्थ स्ट्रिङको फोर्थ फ्रेटमा है यसरी यसलाई बजाएर फेरि माथिको ए स्ट्रिङलाई दुईचोटि ओपन गर्ने फेरि यो सेकेन्ड फ्रेटमा जान्छ फोर्थ स्ट्रिङको फिफ्थ दुईचोटि फेरि यो फर्स्टमा आउँछ फोर्थ स्ट्रिङको एकचोटि माथिको यो चाहिँ एकचोटि हुन्छ यो फर्स्टमा गएपछि चाहिँ माथिको फिफ्थ स्ट्रिङको एकचोटि सेकेन्डमा आयो फोर्थ स्ट्रिङको माथि एकचोटि लास्टमा चाहिँ यस्तो हुन्छ सो यो प्याटर्न चाहिँ यस्तो हुन्छ यसलाई दुईचोटि गर्नेलाई पनि गरेर लास्टको प्याटर्न चाहिँ फेरि कि यस्तो बीमा आउँछ यो चाहिँ यो चाहिँ भयो हाम्रो एमा अब एउटा लास्टको चाहिँ यसमा चाहिँ हाम्रो ई मेजर समातेको यो फिङ्गरलाई ई माइनर कर्डमा राख्ने यसरी फिफ्थ स्ट्रिङ सरी फोर्थ स्ट्रिङको फोर्थ फ्रेट फोर्थ स्ट्रिङको चाहिँ सेकेन्ड फ्रेटमा अनि फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा यसरी समाते ई माइनर कर्डमा यसमा पिकिङ चाहिँ समातिसकेर चाहिँ ई माइनर कर्ड समातिसकेर चाहिँ यो फिङ्गरले चाहिँ हाम्रो चाहिँ स्ट्रेचिङ गर्ने किनकि यो पोजिसन पहिला पक्रेर हामी स्ट्रेचिङ गर्ने यो फिङ्गरलाई चाहिँ फोर्थ फिङ्गरलाई चाहिँ हामी फोर्थ स्ट्रिङको फोर्थ नोटमा बजाउने यसरी फेरि माथिको फिफ्थ स्ट्रिङको यही जान्छ पोजिसनमा फिफ्थ स्ट्रिङ दुईचोटि त्यसपछि यहीँ हुन्छ टु यहीँ छ फोर्थ स्ट्रिङ टु फिफ्थ दुईचोटि यो फिङ्गरलाई रिमुभ गरेर चाहिँ फोर्थ स्ट्रिङको फर्स्ट फिफ्थ सेकेन्ड फेरि फोर्थ स्ट्रिङको सेकेन्ड फेरि फिफ्थ स्ट्रिङको सेकेन्ड यो चाहिँ फिङ्गर क्लोज नै छ फिफ्थ स्ट्रिङको चाहिँ एकदम क्लोज नै हुन्छ यसरी प्याटर्न एकदम सिम्पल छ केही पनि साह्रो छैन फिङ्गर पोजिसन चाहिँ मजाले सेट गरिहाल्नु त्यसपछि एकदम सजिलो पर्छ खेल्नु सो स्टार्टिङबाट म बजाउँछु एकचोटि दुईचोटि गरेर छ हरेक प्याटर्न चाहिँ यसरी यो भयो एउटा अर्को यो यसलाई चाहिँ कन्टिन्यू ओपन राखेको छ यसरी अर्को फिङ्गर ई माइनर कर्ड यसरी पक्रेर फोर्थ प्याटर्नमा चाहिँ हाम्रो फर्स्टको रिपिट हुन्छ यही फोर्थमा रिपिट भयो फेरि स्टार्टिङ फेरि त्यहीँबाट गर्ने यसमा पिकिङ हेर्दाखेरि चाहिँ हाम्रो पिकिङ यस्तो गर्दा नै हुन्छ अप डाउन डाउन गर्दा नि हुन्छ सजिलो त्यो सजिलो लाग्छ भने यसरी अप डाउन डाउन अप डाउन डाउन अप डाउन यसरी गर्दा नि हुन्छ नभए डाउन डाउन गर्दा नि हुन्छ यसरी अब जुन चाहिँ मनपर्छ त्यो पिकिङ चाहिँ एकदम गर्नुहोस् जुन चाहिँ सजिलो लाग्छ है सो फेरि यो बजाएर चाहिँ हाम्रो चाहिँ स्टार्टिङ यो दुईचोटि बजाउने यसरी दिने त्यसपछि चाहिँ हाम्रो एउटा रिफ जान्छ यसरी A single arm, ten of the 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 फिफ्थ स्ट्रिङको फोर्थ फ्रेटमा राख्ने यसलाई फ्ल्याट समात्ने यसरी फिफ्थ स्ट्रिङबाट नै एकदम फोर्थ फ्रेटबाट नै फिफ्थ स्ट्रिङको फ्ल्याट समात्ने अनि यसलाई एड गर्ने फोर्थ स्ट्रिङको सिक्स्थ यसलाई फेरि थर्ड स्ट्रिङको सिक्स्थ राख्ने यसरी फिफ्थ स्ट्रिङबाट यसरी बजाउने वान साउन्ड बजाउने यसरी एकचोटि साउन्ड हेभी गर्छ त्यसपछि ए फाइभ कर्ड हाम्रो ए मेजर समातेको जस्तै तर यो फिङ्गर मात्रै रिमुभ गर्ने त्यसपछि फिफ्थ स्ट्रिङबाट फर्स्ट साउन्ड बजाउने यसरी अर्को सेम
बी मेजर पोजिसन आउँछ सेम सी शार्प माइनर पक्रे यस्तै सी शार्प मेजर पक्रे यस्तै सेम यहाँ नि पक्रिने सेकेन्ड फ्रेटबाट फिफ्थ स्ट्रिङको फ्ल्याट राख्ने अन्त फोर्थ स्ट्रिङको फोर्थ थर्ड स्ट्रिङको फोर्थ यो चाहिँ हुन्छ स्टार्टिङको पावर रिलिफ यसमा यसमा आज त्यहाँ रिपिट हुन्छ त्यसपछि रिदम रनिङ बस्छ कर चाहिँ त्यही जान्छ एकदम फर्स्ट कर्ड सेकेन्ड कर्ड थर्ड कर्ड गीतमा चाहिँ कर्ड चाहिँ यति नै छ बेसी चेन्जेस छैन गीतमा कर्ड चाहिँ मेन कर्ड यही नै हो त्यसपछि रिदम सुरु हुन्छ है यसमा सेकेन्ड टाइम दुईचोटि रिपिट गइसकेको थियो सेकेन्ड टाइम रिपिट रनिङ हुन्छ रिदम चाहिँ रनिङ भएपछि यो चाहिँ यही पस्छ रिदम कर्ड चाहिँ नोट यही पस्छ हाम्रो रिफ चाहिँ अलिकति क्या अलिकति रनिङ गरिरहेको छ डाउन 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 एकदम सिम्पल छ डबल बेसको रिदम आइरहेको छ स्पिड पेडलको त्यहाँ चाहिँ यसरी सिङ्गल बजाएर सिम्पलमा बताइदिइहाल्छ रिदम कर्ड चाहिँ त्यही हो डाउन गरेर चाहिँ हाम्रो एकचोटि स्पिड डाउन अप डाउन अल्टरनेट पिकिङ हुन्छ यसरी डाउन गरेर त्यसपछि यस्तो गइहाल्छ है गएर त्यसपछि यसरी आइहाल्ने सो चाहिँ एमा सेम गर्ने बीमा डाउन डाउन अफ डाउन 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 यसरी सी सार्पमा हुन्छ चाहिँ बजाउँदाखेरि चाहिँ रनिङमा चाहिँ यस्तो हुन्छ यो पनि दुईचोटि नै हुन्छ यसरी सो देख्नु भयो यो चाहिँ रिफ एकदम इम्पोर्टेन्ट छ यो चाहिँ सो यसलाई बजाएर चाहिँ यसलाई एकचोटि बजाइसकेपछि लास्टमा यो बजाइसकेर चाहिँ सो हाम्रो त्यो बजाइसकेर चाहिँ त्यो रिदम गइसकेर लास्टमा चाहिँ एउटा नोट बजाएर चाहिँ हाम्रो किबोर्डको एउटा सोलो सिन्थेसाइजरको सोलो गइरहेछ त्यहाँ चाहिँ इन्ट्रोमै छ त्यो चाहिँ होइन यस्तो गएर चाहिँ यसमा चाहिँ यो लास्टमा बजाएर चाहिँ यो बजिसकेर चाहिँ हाम्रो लिडमा त्यसपछि यो एड हुन्छ यसरी यो चाहिँ फिफ्थ स्ट्रिङको सेकेन्ड फोर्थ स्ट्रिङको फर्स्ट सरी फोर्थ स्ट्रिङको फर्स्ट र सेकेन्ड यसरी यो गइसकेर चाहिँ हाम्रो तपाईँ सुनिसक्नु भयो त गीतमा चाहिँ एउटा सिन्थेसाइजरको पिस पसिरहेछ यो बजाएर चाहिँ रिदम पनि कन्टिन्यू गइरहेछ त्यही गरेर चाहिँ त्यसपछि एउटा किबोर्डको सोलो बज्दाखेरि चाहिँ हामी कर्ड चाहिँ एकदम यही बस्छ नि यसमा चाहिँ यस्तो रिदम हुँदैन है यस्तो चाहिँ डबल जाँदैन अघि भने यस्तै यस्तो चाहिँ हुँदैन सिम्पल डाउन डाउन मात्रै गर्ने क्यापिङ गरेर है यसरी फिफ्थ र फोर्थ स्ट्रिङ मात्रै बेसी बजाउने डाउन गर्ने एकचोटि एक्सेन्ट दिने त्यसपछि चाहिँ क्यापिङ गर्ने पहिला यसरी एमै गयो ए फाइभमा छ सी सार्प यसरी चाहिँ यो बजाउने
त्यस किबोर्डको सोलो हुँदाखेरि चाहिँ किबोर्डको सोलो स्टार्ट हुँदा यो चाहिँ यसरी किबोर्डको सोलो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ नबिर्सन है यो गयो चाहिँ लास्टमा चाहिँ यो पनि दुईचोटि बजाउने यो प्रोग्रेसन सिसाप ए र बी यो बजाएपछि दुईचोटि प्रोग्रेसन बजाइसकेर चाहिँ त्यसपछि ट्याँ ढ्याङ ट्याङ गरेर स्टप छ त्यहाँ चाहिँ गीत सुरु हुँदा वर्ड सुरु हुँदा अगाडि के छ त्यहाँ भनेखेरि चाहिँ सी बी सी सार्प यसरी स्टप गर्दैछ त्यहाँ चाहिँ एकदम चाहिँ यसरी बस्ने त्यहाँ स्टप गरेर चाहिँ आई होप तपाईँले चाहिँ स्टार्टिङ बुझ्यो होला स्टार्टिङ तर पनि म एकचोटि यो पिस बजाउँछु तपाईँ मजाले हेर्नु है सो यो चाहिँ स्टप भयो त्यहाँ चाहिँ अब गीतसँग चाहिँ हामी कसरी मिलौँ भने गीतमा कड एकदम सजिलो छ केही पनि छैन सो यहाँबाट सुरु गर्ने कड एक्सटेन्ड कड जस्तै पक्रिने सेम है यो फिङ्गरले सबै प्रेस गर्ने फिफ्थ स्ट्रिङको अघि भने जस्तै फिफ्थ स्ट्रिङको फोर्थबाट डल्लै प्रेस गर्ने फर्स्टसम्म अनि यो चाहिँ फोर्थ स्ट्रिङको सिक्स थर्ड स्ट्रिङको सिक्स समात्ने अर्को गिटारले चाहिँ मेन गिटारले चाहिँ अन्ली दिस सिङ्गल स्ट्रम बजाइरहेछ केही पनि बजाएको छैन अन्त एउटा अर्को रिदम गिटारले चाहिँ ट्यापिङ गरेर एउटा फ्लो गइरहेछ है तपाईँलाई दुइटै भन्छु म पहिला सिङ्गल गिटारिस्टको चाहिँ लिड गिटारिस्टको चाहिँ के गर्छ भने सिङ्गल स्ट्रमिङ मात्रै गर्ने यसरी भन्ने मलाई त्यति बेसी लाइन आउँदैन एमा जान्छ फेरि आउँछ यसरी यो डल्लै प्रेस गर्छ त्यहाँ कर्स एकदम जान्छ यसमा ओपन गर्ने ए फाइभ अब रिदमसँग चाहिँ अर्को रिदम गिटार चाहिँ त्यो लिडको भयो अब रिदमको चाहिँ यो चाहिँ पर फाइभ कर्ड मात्रै पक्रिरहेको छ अघि हामीले चाहिँ फर्स्टसम्म नबजाउने रिदम गिटारले चाहिँ फिफ्थ स्ट्रिङको फोर्थ फोर्थ स्ट्रिङको सिक्समा मात्रै समात्ने यसरी पहिला एक्सन दिने फिफ्थलाई फोर्थमा मात्रै त्यसपछि ट्यापिङ गर्ने एउटा फ्ल्याग काट्ने यता ए मेजर समातेको जस्तै तर फिफ्थ र फोर्थ मात्रै बजाउने ए मेजर समात्ने यहाँ फिफ्थ र फोर्थ मात्रै बजाउने एमा फेरि यो चाहिँ बीमा आउँछ यसरी बी फाइभ कर्ड बग्दै है सिम्पल छ कर्ड रिदम पनि रिफ एकदम सिङ्गल डाउन डाउन अप डाउन लाइनमा कर्ड चाहिँ एकदम फ्री अर्को गिटारको यही जान्छ अर्को लाइनमा फ्री सिम्पल कर्ड बजाउने यसमा फेरि त्यही सिसापमै फ्ल्याट राखेर पुरा सिसापमै छ कट दुइटा लाइनमा कट सेम गइरहेछ अर्को गिटार सेम रिफ गयो त्यसपछि त्यो सकेको छ गिटारको र किबोर्डको आई थिङ्क चाहिँ एउटा त्यो गएको छ फेरि त्यो दुइटा लाइन सकेर चाहिँ त्यसपछि एउटा म्युजिकको रिफ छ त्यहाँ चाहिँ यस्तो छ त्यो रिफ चाहिँ फर्स्टको यस्तो छ तर अलिकति चेन्जेस छ यसरी म एकचोटि गर्छु है यसमा चाहिँ अलिकति स्लाइडिङ नोट छ यसमा चाहिँ स्टार्टिङमा हामी इन्ट्रो बजा यस्तै यो फिङ्गर यहीँ पक्रिने फोर्थ फ्रेटको चाहिँ फिफ्थ र फोर्थ स्ट्रिङमा यसरी दुइटा राख्ने त्यसपछि फोर्थ स्ट्रिङको फोर्थबाट बजाउने स्टार्टिङ गरेको यस्तै हो इन्ट्रोमा है एकदम सेम
सेम फोर्थ स्ट्रिङको टुमा. लास्टमा चाहिँ यो एड गरिसकेको छ स्लाइडिङ गर्ने फोर्थ स्ट्रिङको फर्स्टदेखि सेकेन्डसम्म यो मात्रै एड छ है. दुईचोटि बजाएर त्यसपछि सेम छ फोर्थ स्ट्रिङको फोर्थ बजाउने फेरि त्यो स्ट्रिङ दुईचोटि ओपन सेकेन्ड फोर्थ स्ट्रिङ नै फोर्थ स्ट्रिङ फर्स्टबाट स्लाइड गर्ने अनि दुईचोटि फेरि लास्टको चाहिँ फेरि यो चाहिँ हाम्रो स्ट्रङ इन्ट्रोमा चाहिँ यो छैन यसपालि इन्ट्रोमा चाहिँ यसपालि चाहिँ यो छ हल्का ए शार्प नोट गएर चाहिँ अघि हामीले बी गइरहेको थियो यसरी इन्ट्रोमा यसमा चाहिँ हामी बी आउनुभन्दा अगाडि चाहिँ थर्ड नोट चाहिँ हामी ए शार्प एड गर्छौँ है. ए शार्प कता एड गर्ने भने फोर्थ स्ट्रिङको फोर्थमा समात्ने फोर्थ फिङ्गरले फेरि फिफ्थ स्ट्रिङको ए शार्प नोटमा दुईचोटि फेरि फोर्थ स्ट्रिङको टुमा दुईचोटि सरी एकचोटि ए शार्प नोटमा दुईचोटि यसलाई फ्ल्याट राखेर चाहिँ फोर्थ स्ट्रिङको फर्स्ट र टुलाई ह्यामर अन गर्ने यसरी फोर्थ स्ट्रिङको वान र टुमा है ह्यामर अन गरेपछि फेरि हाम्रो बी नोट एड हुन्छ सेम चाहिँ बी स्टार्टिङ गरे जस्तै फोर्थ स्ट्रिङको फोर्थमा बजाउने फेरि फिफ्थ स्ट्रिङको सेकेन्डमा दुईचोटि फेरि फोर्थ स्ट्रिङको सेकेन्डमा दुईचोटि एकचोटि फिफ्थ स्ट्रिङको फाइभमा दुईचोटि फेरि यो फर्स्ट र थर्ड फिङ्गरले चाहिँ फोर्थ स्ट्रिङको वान र टुमा ह्यामर अन यसरी यो चाहिँ एकदम पिसिएल राख्ने एकचोटि रिपिट छ गीतमा चाहिँ यसरी यस्तो छ तर अलिकति चेन्जेस छ यसमा चाहिँ स्लाइडिङ गइरहेको छ यसमा है. सो यसमा रिफ चाहिँ हाम्रो अर्को गिटारको चाहिँ बस्छ यही सेम सी पावर फाइभ कर्डमा सी शार्प गिटार फोर स्ट्रिङमा चाहिँ एकछिन एक्सटेन्ड दिएर चाहिँ रिदम चाहिँ डाउन हुने यसरी हुन्छ एमा जान्छ यसरी ए फाइभ कर्डमै तर फ्ल्याट राख्ने यसरी सिक्स र फोर्थ र थर्ड स्ट्रिङमा चाहिँ बेसी बजाउने अर्को चाहिँ फ्ल्याट नोट ए शार्प नोट जान्छ यसरी फिफ्थ स्ट्रिङको सेकेन्ड फोर्थ स्ट्रिङको फोर्थमा समात्ने फेरि यो फिङ्गरलाई मात्रै रिमुभ गर्ने बीमा बस्ने यो चाहिँ देख्नु भयो यो चाहिँ थियो हाम्रो बिचको रिफ थियो म्युजिक रिफ एकदम राम्रो थियो त्यसको अगाडि चाहिँ एउटा पस्छ यसरी योमा त्यति बेसी लाइन आउँदैन तर यसको चाहिँ पछाडिको गिटार चाहिँ भनिदिन्छु म यसरी यसमा चाहिँ सिम्पल अक्टेभ कर्ड बजाइरहेको छ झिच्यान झिच्यान गएर गइरहेको छ त्यो चाहिँ फिफ्थ स्ट्रिङको फोर्थ अनि थर्ड स्ट्रिङको सिक्स यसरी फिफ्थ थर्ड दुईचोटि सरी फिफ्थ दुईचोटि फाइभ फाइभ थ्री फाइभ फाइभ थ्री फाइभ थ्री प्याटर्न चाहिँ हेरिहाल्नु फाइभ फाइभ थ्री फाइभ फाइभ थ्री फाइभ थ्री गरेर चाहिँ सिक्वेन्स चाहिँ राख्ने फाइभ फाइभ थ्री फाइभ फाइभ थ्री फाइभ थ्री अर्को फेरि हाम्रो कर्ड एमा गयो यसमा चाहिँ यसरी फ्ल्याटै राख्ने अनि बजाउने चाहिँ फाइभ फाइभ थ्री थर्ड स्ट्रिङ प्रेस चाहिँ छ यहाँ पनि फाइभ फाइभ थ्री फाइभ फाइभ थ्री फाइभ थ्री
त्यसपछि अर्को फेरि बीमै जान्छ, यो त्यो स्ट्रिङको सेकेन्ड, फर्स्ट इज थर्ड स्ट्रिङको फोर, यसरी यसरी नि फाइभ फाइभ थ्री फाइभ फाइभ थ्री फाइभ थ्री, यो छ, यो चाहिँ भर्समा यो छ। एकदम क्यापिङ गरेर गर्ने, फेरि यहीँ आउँछ, यो प्याटर्न चाहिँ दुई खेप रिपिट छ है, यस्तो चाहिँ होपले यो चाहिँ बुझ्यो होला। यसमा चाहिँ एउटा यो खेल्छ, अर्को चाहिँ रिफ बजाउने यसरी, सिम्पल रिफ पावर कर्डमै बजाउने यसरी, पावर फाइभ कर्डमै बजाउने, यो बजाइरहेको छ। अर्को त्यसको यही जान्छ, यो गएर चाहिँ फेरि फेरि अर्को, सो अर्को लाइन चाहिँ बढ्दो निराशा भने त्यसमा चाहिँ आफैभित्र त्यसमा चाहिँ के गर्ने, त्यसमा चाहिँ अघि हामी एउटा प्याड दुइटा लाइन एउटा लाइनमा यो गयो डाटो जिरो भने यसमा चाहिँ फेरि बढ्दो निशा, सरी गाउँदै एकदम अप्ठ्यारो हुँदैछ बजाउनु, त्यो म चाहिँ गिटार गाउँदै भन्छु है। सो गिट ड्रेसको यो गयो, त्यसपछि पछि म्युजिकमा सेम कर्ड पक्रिने, सी फाइभ कर्डमा पक्रिने यसरी गरे, त्यसमा त्यसपछि ह्यामर अन छ है यसरी, दुईचोटि पहिला पावर कर्डको यसरी बजाउने, त्यसपछि फिफ्थ स्ट्रिङको फिफ्थ स्ट्रिङको फोर्थ सिक्स र सेभेनमा ह्यामर अन, त्यसपछि फोर्थ स्ट्रिङको फोर्थ र सिक्समा बजाउने, पावर कर्ड पहिला एकचोटि बजाउने, यसरी जान्छ, पावर कर्ड बजाउने पहिला एकचोटि, फेरि पावर कर्ड दुईचोटि दुईचोटि रिपिट हुन्छ, त्यसपछि एमा जान्छ पावर कर्ड बजाउने, ए यसरी बजाउने, त्यसपछि ए बजाएर चाहिँ एमा के बजाउने, फिफ्थ स्ट्रिङ ओपन गर्ने, ए स्ट्रिङबाट पनि गर्ने, ए कर्ड बजाएर फिफ्थ स्ट्रिङ ओपन, सेकेन्ड र फोर्थ फिफ्थ स्ट्रिङको, त्यसमा ह्यामर अनै छ, फिफ्थ स्ट्रिङ ओपन गरेर फोर्थ स्ट्रिङको फर्स्ट र सेकेन्ड ह्यामर अन गर्ने, एमा चाहिँ यसरी बजाउने, सो यो चाहिँ प्याट यस्तो हुन्छ पार्ट चाहिँ, एकचोटि पनि बजाउने, यो चाहिँ हाम्रो बीमा हुन्छ, बीमा हामी पावर कर्ड पक्रिने, यो चाहिँ नर्मल यो फर्स्ट थर्ड फिङ्गरलाई पक्रिने बीमा, त्यसपछि त्यसपछि फिफ्थ स्ट्रिङको सेकेन्ड फोर्थ र सिक्स बजाउने, यसमा पनि ह्यामर अन गरेर बजाएको छ, फोर्थ स्ट्रिङको सेकेन्ड र फोर्थ, सो यो पार्ट चाहिँ एकचोटि म अब गर्छु स्पिडमा, हाम्रो दुईचोटि यसलाई रिपिट छ, एकदम याद राख्ने यसलाई चाहिँ नबिर्छ नै। सो यसमा बजाउँदाखेरि चाहिँ हाम्रो रिप्स छ त्यही एकदम पछाडि पछाडिको रिप्स चाहिँ सेम पर्छ, क्यापिङ गरेर पावर इफेक्ट सेम छ, सी फाइभ अनि यही छ,
चाहिँ हाम्रो पढी चाहिँ पछाडि थियो, यसमा चाहिँ हामी त्यो ल्यान्ड ब्रिफ म्युजिक सकेर चाहिँ यो सकेर चाहिँ यो सकेर चाहिँ हाम्रो एकदम यो नबिर्सनु होला। यो भयो एउटा पार्ट, त्यसपछि यो छ है, यो चाहिँ छ, त्यसपछि एकदम नबिर्सनु होला चाहिँ। सो फेरि अर्को हामी भन्दाखेरि चाहिँ मेन अब लास्टको एउटा भर्समा है, सोलोभन्दा अगाडि सो लास्टको लाइन चाहिँ यसरी आउँछ, सिङ्गल स्ट्रम गर्ने, यसरी फ्ल्याट राख्नेलाई चाहिँ हामी चाहिँ के भन्दाखेरि चाहिँ मेन चाहिँ यसलाई आज फेरि अतिथिसँग यसमा चाहिँ हामी सेम सिङ्गल रिफ बजाउने, पावर कटै डल्ले रिफ यसरी यसलाई फिफ्थ स्ट्रिङको फोर्थबाट डल्ले प्रेस राख्ने अघि भने यसलाई फेरि फोर्थ स्ट्रिङको सिक्समा थर्ड स्ट्रिङको सिक्समा समात्ने यसरी डल्ले रिफ बजाउने अतिथि भनेको सेम ए फाइभ कर्ड पनि ओपन गरेर फेरि बीमा फेरि सिसा फाइभमा आयो म सानोमा फेरि बीमा कर्ड एकदम सेम छ सिसा फाइभ म कालो सिङ्गल सिङ्गल स्ट्रम बजाउने यहाँ केही पनि छैन त्यति साह्रो। त्यसपछि अब हामी मेन सोलोमा है, सो अब चाहिँ हामी सोलो सेक्सनमा, सोलो एकदमै राम्रो छ, स्टार्टिङ म एकचोटि सोलो चाहिँ बजाउँछु है। कहाँदेखि गर्ने भनेखेरि फोर्थ फिङ्गरले चाहिँ सेकेन्ड स्ट्रिङको सेभेनमा है, फोर्थ फिङ्गरले यसरी एउटा प्याटर्न जस्तो त्यसको सिक्वेन्स एकदम फिङ्गर चाहिँ मजाको बसिरहेको छ, सेकेन्ड स्ट्रिङको सेभेन, थर्ड स्ट्रिङको एट, फोर्थ स्ट्रिङको एट, यसरी फिङ्गर चाहिँ मजाले हेरिहाल्नु। त्यसपछि फाइभ फाइभ सेकेन्ड स्ट्रिङ दुईचोटि, त्यसपछि थर्ड स्ट्रिङको एट, फोर्थ स्ट्रिङको एट, स्टार्टिङबाट सिम्पल छ, पिकिङ चाहिँ हामीले अप प्ले गर्ने है, अप पिकिङबाट स्टार्ट गर्ने, यसलाई रिपिट धेरैचोटि रिपिट छ यसलाई चाहिँ,
एकचोटि रिपिट गरिरहेको छ, त्यसपछि चाहिँ के गर्ने, एउटा रिपिट गरिरहेको छ, त्यसपछि एउटा आर्पेजियो सेक्सन चाहिँ गरिरहेको छ। यो चाहिँ फोर्थ स्ट्रिङ, फिफ्थ स्ट्रिङको फोर र सेभेन। फोर्थ स्ट्रिङको फोर र सिक्स, सरी फोर्थ स्ट्रिङको चाहिँ सिक्स, पहिला फोर सेभेन, फोर्थ स्ट्रिङ सिक्स, थर्ड स्ट्रिङको फोर र सिक्स, फेरि सेकेन्ड स्ट्रिङको फाइभ, सरी फोर फाइभ सेभेन, सेभेनबाट नाइनसम्म स्लाइडिङ। स्लाइडिङ गरिसकेको भाइब्रेटो दिने, स्टार्टिङबाट फोर सेभेन सिक्स, फोर सेभेन, फोर फाइभ सेभेन, स्लाइडिङ स्लाइडिङ गरेर चाहिँ फेरि नाइनबाट नै अप स्लाइडिङ हुन्छ सेभेनसम्म। यस्तो स्लाइडिङ गरेर सेभेनबाट नै फाइभसम्म स्लाइडिङ हुन्छ, सेभेन गरेर एकचोटि बजाउनु, स्लाइडिङ गर्ने नाइनबाट सेभेनसम्म फाइभसम्म, फेरि फाइभ सेभेन, फेरि ओपन गरेर चाहिँ सेकेन्ड स्ट्रिङ ओपन छ, गरेर चाहिँ फाइभ सेभेन ओपन, फेरि सेभेनबाट नाइनसम्म स्लाइडिङ। सो यो प्याटर्न चाहिँ यस्तो हुन्छ, अप स्लाइडिङ, फेरि फाइभ सेभेन ओपन, स्लाइडिङ। गरेर चाहिँ फेरि ह्यामर अन गर्ने सेकेन्ड स्ट्रिङ सेभेन नाइनमा ह्यामर अन गरेर चाहिँ सेभेनबाट फाइभसम्म अप स्लाइडिङ, यसरी फेरि सेभेन दुईचोटि ओपन गर्ने सेकेन्ड स्ट्रिङ है स्लाइडिङ, सेभेनदेखि नाइनसम्म स्लाइडिङ गर्ने, सेभेनदेखि नाइनसम्म फेरि सेभेन दुईचोटि, सेकेन्ड स्ट्रिङ सेभेन दुईचोटि। फेरि प्याटर्न चाहिँ यस्तो हुन्छ, ह्यामर अन गरेर स्लाइडिङ, सेभेन दुईचोटि, सेभेन दुईचोटि बजाएर ओपन गरिहाल्ने, स्लाइडिङ सेभेन दुईचोटि। यस्तो हुन्छ है, स्टार्टिङबाट स्लाइडिङ, ह्यामर अन, ओपन, स्लाइडिङ, सेभेन दुईचोटि। त्यसपछि स्लाइडिङ गर्ने सेकेन्ड स्ट्रिङ फोरबाट फाइभसम्म हाफ स्लाइडिङ मात्रै, हाफ स्लाइडिङ गरेर फाइभ दुईचोटि बजाउने, फेरि फाइभबाट स्लाइडिङ हुने फोरसम्म, यसरी फेरि फोर लास्ट दुईचोटि बजाउने। फेरि सिक्स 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 बज्छ थर्ड स्ट्रिङको, यसरी दुईचोटि सिक्स दुईचोटि बजाएर चाहिँ सिक्स र फोरमा ह्यामर अन, यसरी सरी पुल अप, फेरि फोर दुईचोटि, यो चाहिँ यस्तो हुन्छ। त्यसपछि फेरि फोर र सिक्स बजाउने, फोर र सिक्स बजाएर चाहिँ थर्ड स्ट्रिङको फोर सिक्स स्लाइडिङ, फोर्थ स्ट्रिङको फोरबाट सिक्ससम्म, त्यो चाहिँ यस्तो हुन्छ। त्यसपछि त्यसपछि एउटा प्याटर्न चाहिँ यस्तो, एकदम सिम्पल छ, फोर्थ स्ट्रिङ फर्स्टबाट स्लाइडिङ गर्ने सेकेन्डसम्म, फेरि फोर्थ
त्यसलाई ब्यान्डिङ गऱ्यो, त्यसपछि फोर र टूमा पुल अप फोर्थ स्ट्रिङमै माथि सेम गर्ने, माथि सेम फोर प्रेस गर्ने, फेरि लास्टमा टू र फोरमा ह्यामर अन फिफ्थ स्ट्रिङको लास्टमा चाहिँ से प्याटर्न चाहिँ यस्तो हुन्छ। सिम्पल छ यसरी यो गरिसकेपछि फेरि फिफ्थ स्ट्रिङकै फोर र टूमा पुल अफ हुन्छ, फेरि सिक्स स्ट्रिङको फोर र टूमा पुल अफ फोर, फेरि टू र फोरमा फिफ्थ स्ट्रिङको ह्यामर अन, त्यहीँ घुम्न त्यहीँ रिपिट गयो क्या यसरी। फर्स्टबाट गर्छु पुल अप गरिहाल्छ ह्याम ब्यान्डिङ हुने बित्तिकै, गरिसकेर चाहिँ फेरि यहीँबाट पुल अप गर्ने फोर, लास्टमा टू र फोरमा एन्डिङ हुन्छ है फिफ्थ स्ट्रिङको। यस्तो हुन्छ यो चाहिँ प्याटर्न। त्यसपछि बस्छ प्याटर्न, स्पिड छ यो चाहिँ एउटा प्याटर्न, सिम्पल छ, सिक्वेन्स बजाइरहेको छ। पहिला पहिला सिङ्गल थर्ड स्ट्रिङमै बजाउने फिफ्थ स्ट्रिङको, त्यसपछि एउटा फोर बजाउने, पहिला यो मात्रै बजाउने बजाएर चाहिँ त्यसपछि फोर सिक्स सेभेन फिफ्थ स्ट्रिङको, यसमा चाहिँ सबै लिगेटो भन्दाखेरि ह्यामर अन गर्दै यसरी बजाएर चाहिँ एकचोटि मात्रै गरेर एकचोटि मात्रै गर्छ। यसमा चाहिँ पहिला नोट चाहिँ भनिदिन्छ है फिफ्थ स्ट्रिङको फोर सिक्स सेभेन, फोर सिक्स सेभेन गरेर, फोर सिक्स सेभेन गरेर फेरि फोर्थ स्ट्रिङको फोर्थ, फिफ्थ स्ट्रिङको सेभेन, एकचोटि मात्रै बजाउने यसरी बजाउने, त्यसपछि फोर सिक्स सेभेन फोर्थ स्ट्रिङको यसरी, त्यहाँदेखि चाहिँ एकचोटि मात्रै हुन्छ यसरी। अनि यो बजाउने थर्ड मात्रै बजाउने फिफ्थ स्ट्रिङको, त्यसपछि हुन्छ त्यसपछि फोर्थ स्ट्रिङको सिक्स सेभेन नाइन, फेरि थर्ड स्ट्रिङको सिक्स, फोर्थ स्ट्रिङको नाइन, त्यसपछि सिक्स एट नाइन थर्ड स्ट्रिङको, यस्तो हुन्छ। सो यहाँबाट चाहिँ यो गरिसके त्यसपछि थर्ड स्ट्रिङको एट नाइन र इलेभेन, त्यसरी ह्यामर अन र लिगेटो बजाउँदै जाने, त्यसपछि सेकेन्ड स्ट्रिङ नाइन, सेकेन्ड स्ट्रिङको नाइन इलेभेन टु नाइन, फेरि इलेभेन टु नाइन, फेरि एट टु नाइन, यो चाहिँ एट नाइन इलेभेन, सेकेन्ड स्ट्रिङको नाइन इलेभेन, रिपिट नाइन इलेभेन एट नाइन ह्यामर अन, एकचोटि पनि हुँदैछ यसरी पिकिङ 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 यसरी यहाँले गरिरहन्छ, यसरी आएर चाहिँ गरेर चाहिँ त्यसपछि यो हुन्छ एउटा सेकेन्ड स्ट्रिङको एट नाइन टेन, यसमा लिगेर यस्तो बजाउने, त्यसपछि फर्स्ट स्ट्रिङको नाइन र इलेभेन, त्यति चाहिँ एकचोटि मात्रै गर्ने फर्स्ट स्ट्रिङको नाइन र इलेभेन ह्यामर अन, एकचोटि मात्रै गरेर त्यसपछि इलेभेन टुवेल्भ फोर्टिन ब्याक चाहिँ गइहाल्ने यसरी, इलेभेन टुवेल्भ फोर्टिन टुवेल्भ इलेभेन यसरी एकचोटि बजाएर चाहिँ यसरी सिम्पल है गरेर चाहिँ त्यसपछि सेकेन्ड स्ट्रिङको
12, 10 र 9 ब्याक पुल अप गर्ने यसरी. सो स्टार्टिङबाट ब्याक पुल अप 12, 10, 9 गरेर चाहिँ एकचोटि भयो. त्यसपछि थर्ड स्ट्रिङको 11, 9, 8 त्यसरी ब्याक पुल अपै हुन्छ एकचोटि. सो यो चाहिँ स्लोली गऱ्यो भने चाहिँ त्यसपछि स्पिड यहाँबाट गर्छु म. यस्तो हुन्छ. त्यसपछि फेरि ब्याक पुल अपै जाने फोर्थ स्ट्रिङको 9, 7, 6 सिम्पल ब्याक 9, 7, 6, 3, 7, 9, 7, 3, 6 स्लाइडिङ 7, 7 यसरी हुन्छ. ब्याक पुल अप गर्ने 9, 7, 6, 9, 3, 7, 9, 3, 7 एक्चुली पनि बजाने सिक्समा बजाने स्लाइडिङ 7, 7 एक्चुली पनि यसको डिकेटर बेसी युज भइरहेको छ. डिकेटर पुल अप यसरी यहाँबाट चाहिँ स्टार्टिङ गर्दाखेरि चाहिँ एकचोटि बजाउने यसरी. यो गरिसकेर चाहिँ त्यसपछि लास्टमा फेरि तिनचोटि चाहिँ त्यसमा 12 चाहिँ थर्ड फिङ्गरले तिनचोटि बजाउने, फेरि 11 तिनचोटि यसरी बजिरहेको छ है. यो सकेर चाहिँ टुवेल्भ गऱ्यो, फेरि 11 त्यसपछि यो आठ जान्छ. यसपछि यो चाहिँ कसरी एउटा आरपिजी यसरी बजिरहेको छ. यसमा चाहिँ फिफ्थ स्ट्रिङको 6, फिफ्थ स्ट्रिङको 14, 13, थर्ड स्ट्रिङको 11, सेकेन्ड स्ट्रिङको 12, फर्स्ट स्ट्रिङको 11 स्ट्रिङ बजाएर फेरि पुल अप गर्ने 14 र 11 फर्स्ट स्ट्रिङको, फेरि 12 सेकेन्ड स्ट्रिङको, 11 थर्ड स्ट्रिङको, फेरि यो 13 फोर्थ स्ट्रिङको बजाएर चाहिँ 9 स्लाइडिङ गर्ने यसरी. सो यो चाहिँ 13 सिधा स्लाइडिङ गर्ने 9 थर्ड फिङ्गरले फोर्थ स्ट्रिङ यसरी. त्यसैको माथि 9 स्लाइडिङ गर्ने फिफ्थ स्ट्रिङ 7, 7 फेरि फर्स्ट फिङ्गरले स्लाइडिङ गर्ने 6, 7 फेरि 6 आउने एकचोटि बजाएर. सो यो प्याटर्न चाहिँ यसरी हुन्छ है. आरपिजी एकैचोटि स्वाइप गर्ने यसरी, आरपिजी चाहिँ यस्तो हुन्छ स्विपिङ गर्ने यसरी प्र्याक्टिस गर्ने. स्टोरी चाहिँ गरिसकेर चाहिँ त्यसपछि एउटा फेरि लिगेर स्लिपसम्म बजिरहेको छ. यसमा चाहिँ फेरि सेम दुईचोटि गर्दै बजाउने
फिफ्थ स्ट्रिङको सिक्स सेभेन र नाइन यसरी एकचोटि पनि बजाउने यसरी सिक्स सिक्स फेरि सेम फोर्थ स्ट्रिङमा सिक्स सेभेन नाइन दुईचोटि गरिदिएँ फेरि थर्ड स्ट्रिङमा सिक्स एट नाइन दुईचोटि गरेर चाहिँ फेरि थर्ड स्ट्रिङको एट नाइन इलेभेन सेकेन्ड स्ट्रिङको नाइन टेन इलेभेन दुईचोटि छ त्यसरी फेरि फर्स्ट स्ट्रिङको नाइन इलेभेन टुवेल्भ यसरी सो स्टार्टिङ पिकिङ चाहिँ एकचोटि मात्रै गर्ने यसरी त्यो अर्को चाहिँ इलेभेन टुवेल्भ फोर्टिन फेरि टुवेल्भ फोर्टिन सिक्सटिन सबै दुईचोटि गरेर चाहिँ यसरी यसरी आइरहेको छ यसरी गएर चाहिँ सो यो गइसकेर चाहिँ यसमा चाहिँ लास्टमा यो सकेर चाहिँ टुवेल्भ फोर्टिन सिक्सटिनको बजाइसकेर चाहिँ गरिसकेर चाहिँ यो मिडल फिङ्गरले फोर्टिनबाट नै स्ल्याडिङ हुन्छ ट्वेन्टी वानसम्म नै यसरी डाइरेक्ट स्ल्याडिङ गरेँ फोर्टिन ट्वेन्टी वानसम्म त्यसपछि ट्वेन्टी वान नै बजायो फर्स्ट स्ट्रिङको फेरि नाइन्टिनदेखि लिएर सेभेन्टिनसम्म सेकेन्ड स्ट्रिङको स्ल्याडिङ गरेँ अफ स्ल्याडिङ यसरी गरिसकेर फेरि ट्वेन्टी वान बजायो स्ल्याडिङ फेरि फर्स्ट स्ट्रिङको नाइन्टिन सेकेन्ड स्ट्रिङको सेभेन्टिन र सिक्सटिन सेकेन्ड स्ट्रिङको स्ल्याडिङ अफ स्ल्याडिङ यसरी सो यो चाहिँ गरिसकेर चाहिँ फेरि फर्स्ट स्ट्रिङको नाइन्टिन सेकेन्ड स्ट्रिङ सिक्सटिन फेरि पुल अप हुन्छ सेभेन्टिन र सिक्सटिनमा फर्स्ट स्ट्रिङको यसरी सो यो प्याटर्न लास्टको चाहिँ गरिसकेर चाहिँ फर्स्ट स्ट्रिङको सेभेन्टिन सेकेन्ड स्ट्रिङको सिक्सटिन र नाइन्टिन फेरि थर्ड स्ट्रिङको सिक्सटिन सो यो प्याटर्न चाहिँ यहाँबाट गर्छु फेरि सेभेन्टिन यो हुन्छ है यस सिक्सटिनमा सकिसकेर चाहिँ त्यसपछि सेकेन्ड स्ट्रिङको सेभेन्टिन फेरि सिक्सटिन थर्ड स्ट्रिङको सेकेन्ड स्ट्रिङको सिक्सटिन फ्ल्याट राख्ने यसलाई थर्ड स्ट्रिङको सिक्सटिन सो लास्टको चाहिँ सेकेन्ड स्ट्रिङ सिक्सटिन थर्ड स्ट्रिङ सिक्सटिन स्टार्टिङबाट गरिसकेर चाहिँ फेरि त्यहीँदेखि नै सिक्सटिनदेखि एटिनसम्म स्ल्याडिङ गर्ने स्ल्याडिङ गरेर एटिनसम्म फेरि सिक्सटिनमै आउँछ फेरि फोर्थ स्ट्रिङ सिक्सटिनदेखि एटिनसम्म स्ल्याडिङ गर्ने फोर्टिनमा आउने सिक्सटिन एटिनसम्म स्ल्याडिङ गरेर चाहिँ फोर्टिनमा आउने यसरी सिक्सटिन फेरि फोर्टिन एकचोटि पनि बजाउने सो स्ल्याडिङ चाहिँ यस्तो हुन्छ फर्स्ट फिङ्गर र सेकेन्ड फिङ्गर युज गर्दा नि हुन्छ है सो यहाँबाट चाहिँ बजाउँछु मैले स्लोली गरेर
गरिसकेर चाहिँ त्यसपछि चाहिँ के छ भन्दाखेरि स्टार्टिङ गरिसकेर अब ब्लुज नोट जस्तो गर्छ यसरी गइरहेको छ एउटा सेकेन्ड स्ट्रिङको टुवेल्भदेखि बेन्डिङ गर्ने अलिक लङ बेन्डिङ गरेर भाइब्रेट गर्ने त्यसपछि फर्स्ट स्ट्रिङको नाइन सेकेन्ड स्ट्रिङको टुवेल्भ र नाइन फर्स्ट स्ट्रिङको इलेभेन बेन्डिङ यसरी फेरि फर्स्ट स्ट्रिङको नाइन टुवेल्भ नाइन यसरी फेरि थर्ड स्ट्रिङको इलेभेन बेन्डिङ सेकेन्ड स्ट्रिङ टुवेल्भ फेरि फर्स्ट स्ट्रिङको इलेभेन फेरि सेकेन्ड थर्ड स्ट्रिङ इलेभेन नाइन फेरि इलेभेन बेन्डिङ सो त्यो स्लोली गऱ्यो भने चाहिँ नाइन टुवेल्भ सेकेन्ड स्ट्रिङको नाइन थर्ड स्ट्रिङको इलेभेन बेन्डिङ फेरि टुवेल्भ फेरि इलेभेन बेन्डिङ नाइन इलेभेन बेन्डिङ यसरी आउँछ प्याटर्न चाहिँ स्लोली चाहिँ फेरि हेर्नु सरी यो आउँछ है त्यसको अगाडि के हुन्छ गरिसकेँ त्यसपछि सेकेन्ड स्ट्रिङको टुवेल्भ नाइन त्यो थर्ड स्ट्रिङको इलेभेन बेन्डिङ सर्ट बेन्डिङ हो त्योचोटि गर्नेलाई यस्तो हुन्छ है सो यो चाहिँ फुल प्याटर्न हेऱ्यो भने चाहिँ गरेर चाहिँ त्यसपछि फेरि इलेभेन र नाइनमा पुल अफ गर्ने थर्ड स्ट्रिङको फोर्थ स्ट्रिङ इलेभेन नाइनमा पुल अफ स्लाइडिङ त्यसरी फिफ्थ स्ट्रिङमा इलेभेन र नाइनमा पुल अफ थर्ड स्ट्रिङबाट नै पुल अफ गरिरहेको छ फिफ्थ स्ट्रिङसम्म यसरी स्लाइडिङ सेभेनसम्म फेरि नाइन र सेभेनमा सिक्स स्ट्रिङको पुल अफ नाइन नाइनमा गयो भने स्लाइडिङ सो प्याटर्न चाहिँ हेऱ्यो भने चाहिँ यहाँसम्म चाहिँ गइसकेर चाहिँ सो अब फेरि स्टार्टिङ चाहिँ यो प्याटर्न हुन्छ फोर्थ स्ट्रिङको फोर्थबाट स्टार्ट गर्ने थर्ड फिङ्गरले यसैको माथि फिफ्थ स्ट्रिङको फोर्थ फेरि थर्ड फेरि फोर्थबाट सिक्ससम्म स्लाइडिङ फोर्थ स्ट्रिङको फेरि फोर सिक्स फोर्थ स्ट्रिङमा फोर सिक्स स्लाइडिङ सिक्सबाट सेभेनसम्म गरिसकेर चाहिँ त्यसपछि फोर्थ स्ट्रिङको फोर्थ फोर्थ बजाएर सिङ्गल फेरि थर्ड स्ट्रिङको सिक्सलाई दुईचोटि बजाएर चाहिँ दुईचोटि एक ब्यान्डिङ दिने भाइब्रेट हो त्यसपछि यो गरिसकेर चाहिँ फेरि फोर्थ थर्ड स्ट्रिङको फोर्थमा बजाउने फेरि सेकेन्ड स्ट्रिङको फोर्थमा ब्यान्डिङ गर्ने यसरी यो प्याटर्न चाहिँ
गरिसकेको छ कि स्ट्रिङ फोरमा बेन्डिङ गरिसकेको थिएँ. त्यसपछि थर्ड स्ट्रिङको फोर सिक्स, सेकेन्ड स्ट्रिङको फोर फाइभ सेभेनमा बेन्डिङ गर्ने. बेन्डिङ गरेर हल्लाउने यसरी. त्यसपछि हुन्छ यो प्याटर्न. सो लास्टमा सक्नु आँटेको गीत चाहिँ एकदम. त्यसपछि फर्स्ट स्ट्रिङको फोर फाइभ सेभेन, यसमा एकदम लिगाट यस्तो गर्ने, पुल अप गरेर, सरी ह्यामर अन गरेर. फर्स्ट स्ट्रिङको फोर फाइभ सेभेन चाहिँ बजाउने. त्यसपछि अप स्लाइडिङ गर्ने सेकेन्ड स्ट्रिङको फाइभदेखि लिएर फोरसम्म. फेरि थर्ड स्ट्रिङको सिक्स, फर्स्ट स्ट्रिङको फाइभ. गरेर चाहिँ त्यसपछि फोर सेभेन ह्यामर अन, फोर सेभेन. फेरि सेकेन्ड स्ट्रिङको फाइभदेखि सेभेनसम्म स्लाइडिङ, फेरि फाइभ स्लाइडिङ गर्ने सेकेन्ड स्ट्रिङको फाइभदेखि सेभेनसम्म, फेरि फाइभ. सो यस्तो हेऱ्यो भने चाहिँ आउँछ है. गरिसकेर चाहिँ सो त्यो गरिसकेर लास्टमा एउटा यो पिस छ. त्यसपछि यो गरिसकेर चाहिँ त्यही बेला नै पुल अप गर्ने फाइभ र फोर सेकेन्ड स्ट्रिङको. त्यो सबै ब्याक पुल अप बेसी बजाइरहेछ. ब्याक पुल अप गर्ने फाइभ र फोरमा सेकेन्ड स्ट्रिङको. फेरि थर्ड स्ट्रिङको सिक्स र फोरमा, फेरि फोर्थ स्ट्रिङको सिक्स र फोरमा स्लाइडिङ ब्याक पुल अप गरेर चाहिँ स्लाइडिङ गर्ने टुसम्म. त्यसपछि फिफ्थ स्ट्रिङको फोर र टुमा फेरि पुल अप गर्ने, ह्यामर अन फोरमा. यहाँबाट हेऱ्यो भने चाहिँ ह्यामर अन गरिसकेर फेरि सेकेन्ड फोर्थ स्ट्रिङको टु र फोरमा ह्यामर अन, स्लाइडिङ गर्ने सिक्ससम्म यसरी. स्लाइडिङ गरेर थर्ड स्ट्रिङको सिक्स, फोर्थ फिङ्गरले सिक्स फोर. पुल अप गर्ने सिक्स र फोरमा यसरी. फेरि पुल अप फोर्थ स्ट्रिङको सिक्स र फोरमा गरेर स्लाइडिङ गर्ने टुसम्म यसरी. त्यसपछि फिफ्थ स्ट्रिङको फोर र टुमा पुल अप, फोरमा ह्यामर अन. यसरी कम्प्लिट हुन्छ यो प्याटर्न चाहिँ. त्यो स्लोली स्टार्टिङबाट बनाउँछु है म. ह्यामर अन, ह्यामर अन, फोर्थ स्ट्रिङमा टु र फोर ह्यामर अन स्लाइडिङ. फेरि सिक्स र फोरमा थर्ड स्ट्रिङको पुल अप फोर्थ फिङ्गरले. फेरि पुल अप फोर्थ स्ट्रिङको सिक्स र फोरमा स्लाइडिङ, अप स्लाइडिङ टुसम्म. फोर र टुमा पुल अप ह्यामर अन. यहाँबाट खेल्यो भने चाहिँ यसरी आउँछ प्याटर्न चाहिँ. यही थियो गिटारको लिडको लेसन चाहिँ. एकदम राम्रो छ प्याटर्न चाहिँ. स्टार्टिङबाट म चाहिँ एकदमै बजाउँछु. अब उसले चाहिँ बजाउँछ है, कम्प्लिट छ है. हेर्नु है. Thank you.
थियो सोलोको एक दुईवटा मिस्टेक भयो, त्यसको लागि एकदमै सरी है। अन्त सोलोको पनि जुन चाहिँ मैले भनेको छु प्याटर्न त्यही नै एप्लाई गर्नु, त्यही नै गीतसँग टक्कै मिल्छ, नभए चाहिँ एकदमै साह्रो छ गीतको टाइमिङ सम्झिनु। किनकि एउटा नोट्स मिस्टेक भयो भने त्यहाँ चाहिँ गीतसँग एकदम टाइमिङ गर्नु साह्रो छ है। मैले त्यो एउटा भर्जन पनि हेरिरहेको थिएँ, त्यसमा चाहिँ लाइभमा कभर गरिरहेको थियो, कभर भन्दाखेरि चाहिँ एउटा अब सोलोको मात्रै एउटा पिस भिडियो चाहिँ देखेको थिएँ मैले दाजुको चाहिँ एकदम राम्रो लाग्यो। त्यसमा चाहिँ अलिकति चेन्जेस कम्ती चेन्जेस छ, त्यसमा चाहिँ लास्टमा चाहिँ फेरि यस्तो गइरहेको छ, त्यो भिडियोमा चाहिँ जुन चाहिँ सोलो बजाइरहेको छ त्यसको भिडियोमा चाहिँ यस्तो गइरहेछ। भनिदिन्छु गीतमा चाहिँ अहिले छैन, तर पनि म एकचोटि भनिदिन्छु यो चाहिँ कताबाट गर्ने भन्दाखेरि चाहिँ सिम्पल फिफ्थ स्ट्रिङको फोर्थ थर्ड फिङ्गरले, फिफ्थ स्ट्रिङको फोर्थ, फोर्थ स्ट्रिङको सेकेन्ड, फेरि फोर्थ, फेरि टु र फोर्थ स्ट्रिङको फेरि स्लाइडिङ गर्ने टुदेखि फोरसम्म, त्यो चाहिँ थर्ड फिङ्गर स्टार्ट गर्ने टु र फोरसम्मदेखि चाहिँ सेकेन्ड फर्स्ट र फोर्थ फिङ्गर एड गर्ने स्लाइडिङ, यसलाई रिपिट हुन्छ तिनचोटि, रिपिट गरेर चाहिँ यसमा फिल थर्ड फिङ्गरले सिक्स स्ट्रिङको फोर टु फोर टु फोर टु फोर टु फोर, लास्टमा चाहिँ फिफ्थ स्ट्रिङको टु फोर हुन्छ। ट्र्याकिङ गरेर बज्यो भने धेरै राम्रो सुन्छ है। यसैको अब चाहिँ हेऱ्यो भने चाहिँ हामीले यसैको अक्टेभ गइरहेछ, थर्ड स्ट्रिङको फोर्थबाट सिक्ससम्म स्लाइडिङ, फाइभ सेकेन्ड स्ट्रिङको थर्ड स्ट्रिङको सिक्स, फाइभ सेभेन सेकेन्ड स्ट्रिङको स्लाइडिङ, थर्ड स्ट्रिङको फोर्थ एन्ड सिक्ससम्म यस्तो हुन्छ। तिनचोटि बजाउने, त्यसपछि फोर्थ स्ट्रिङ सिक्स फोर सिक्स फोर, लास्टमा थर्ड स्ट्रिङको फोर र सिक्स। सो यो चाहिँ थियो मैले भन्नुपर्ने, एकदम यो पनि भने। सो यसको यही हो गिटार लेसन चाहिँ। फेरि यसको अर्को अब भन्दाखेरि चाहिँ यो चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ यो प्र्याक्टिस गर्दै गर्नुहोस् जहाँसम्म यो छ। फेरि यसको सेकेन्ड पार्टमा चाहिँ म चाहिँ एउटा ट्रेम्लो बारमा धेरै बजाइरहेको छु, त्यसमा चाहिँ है त्यसमा एकदम राम्रो त्यो सोलो त्यति साह्रो छैन। सेकेन्ड टाइमको चाहिँ बेसी यसो रनिङहरूको यस्तै रनिङ बेसी बजाइरहेको छ सेकेन्ड टाइमको सोलोमा चाहिँ है। सो स्टार्टिङ स्टार्टिङ एकचोटि म पिस चाहिँ बजाइदिने, स्टिल देन किप प्र्याक्टिसिङ, सेकेन्ड पार्ट छुट्टै आउँछ। सो स्टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ है।